हेलो म यो गर्दैछु यो यो तिनवटा दिएको छु एई पावर एक्स इजकल टू पी पावर वाई सोल्यु सी पावर जेड र बिएस काइ एसी भए प्रमाणित गर्नु टू बाई वाई इजकल टू वान बाई एक्स प्लस वान बाई जेड अब यो कसरी गर्नुपर्ने त हामीलाई हेर्नु त यहाँ बी स्क्वायर टू एसी छ यहाँ एसी छ त ए र सीलाई हामी बीमा भेल्यु निकाल्ने अनि एको पावर एक्स के छ हाम्रो बीको पावर वाई छ अनि यही चाहिँ के हुन्छ त हाम्रो बीको पावर वाई बाई एक्स हुन्छ यसको पावर हट्दाखेरि अर्कोको पावर के हुन्छ त डिभाइडमा जान्छ त्यसै गरी एको भेल्यु आइसक्यो बीको टर्ममा किनभने यहाँ बी छ त्यहीबाट अब सीको भेल्यु निकाल्नु छ बीको टर्ममा फेरि देखिने एगेन एगेन फेरि सी सीको पावर जेड इज के छ त हाम्रो बीको पावर वाई लेख्न पाइन्छ यहाँ जस्तै बीको पावर वाई गर्नु सीको पावर जेड त्यस्तै यो बराबर यो गर्न पाइन्छ अब सी चाहिँ के हुन्छ त हाम्रो बीको पावर वाई बाई जेड भइगयो यति कुरा भयो एको भेल्यु भयो सीको भेल्यु यो भयो अब हामीले यसको हेरबाट काम गर्ने बी स्क्वायर इजकल एसी के छ बी स्क्वायर इजकल एसी त बी स्क्वायर लेखिने ओआर दिने अनि हेरौँ अनि एको भेल्यु कति छ हाम्रो बीको टर्ममा एको भेल्यु बीको टर्ममा यो रहेको छ है बीको पावर वाई अपन एक्स फेरि इन्टु यो इन्टु छ सीको भेल्यु के छ बीको टर्ममा वाईको बीको पावर वाई अपन जेड अब हेरौँ यो बेस हाम्रो सेम भयो अब के हेर्नुपर्छ हामीले यो दुइटै मल्टिप्लाईमा छ यानि इन्टुमा छ इन्टुमा भयो भने पावर के गरिन्छ त हाम्रो एड हुन्छ एको ए प्लस बी यो भइगयो यसो भयो अब त्यस्तै बीबी बेस हाम्रो छ त्यो एउटा बेस लेखिने अब पावरलाई के गर्ने त हामीले इक्वल जोड्नुपर्छ एड गर्नुपर्छ सब अब यो बेस हाम्रो इक्वल छ हामीले थाहा छ यसबाट ए इज कटु यक्स बार बी छ यानि बेस इक्वल छ भने ए बराबर बे हुन्छ बी हुन्छ जस्तै बाबर इक्वल छ यानि बेस के हुन्छ त हाम्रो इक्वल हुन्छ त्यसै गरी हामी के भयो त बेस इक्वल भयो भने पावर के हुन्छ त इक्वल इक्वल भयो भने वाई बाई यक्स प्लस वाई बाई जेड आयो हाम्रो यो अब यो आयो भने भन्दाखेरि अब के गर्ने हामी दुइटैको पा माथि के छ वाई छ त वाई कमा झिक्दाखेरि माथि वाई आयो भने केही छैन भने वान बुझ्ने त तल एक्स प्लस यो पनि वान बाई जेड भयो अहिले एन इन्टुमा छ त हाम्रो यतापट्टि केमा जान्छ त डिभाइडमा जान्छ त वान बाई एक्स प्लस वान बाई जेड भयो यो हाम्रो प्रुफ भयो पछि भन्यो त्यसै गरी अब हाम्रो एउटा अर्को प्रब्लम अझै आयो अब यो चाहिँ यस्तो खालको भने कसरी गर्नुपर्छ हामीले यहाँ हेरौँ ओआर दिने यहाँ इज कल टु छ भने यतापट्टि ओआर हुनुपर्छ और अब हेरौँ त यहाँ पावर के छ दिएको फाइभको पावर प्लस गरेको छ के गरेको छ प्लस हामीले थाहा छ यक्स पावर ए प्लस बी भयो भने यक्स पावर ए इन्टु यक्स पावर बी हुन्छ बुझेन हामीले थाहा छ यो कुरा इन्टुमा प्लस त प्लसमा इन्टु गर्न पाइन्छ पाइँदैन पाइन्छ नि ओके त्यसै गरी हाम्रो पावर टु एक्स आई इन्टु फाइभ लेखिदिने पावर वान फेरि फाइभ पावर 2x इजकल टु 150 भयो अब हेरौँ त दुइटैमा के कमन छ हाम्रो फाइभको पावर 2x कमन छ फाइभमा 2x कमन छ त बाहिर तानी दिने अब के भन्छ त यसको फाइभ पावर वान फाइभ पावर वान भन्दाखेरि वान या फाइभै आउँछ प्लस इज केही कमन सबै कमन गइसक्यो भने केही छैन त वान बुझ्नुपर्छ हामीले 150 ओआर दिने फाइभ पावर 2x अहिले कति भइगयो हाम्रो यो फाइभ वान सिक्स भइगयो अहिले 150 हो 150 अब फाइभ बाई 2x अहिले चाहिँ हामीले इन्टर अर्को साइडमा केमा जान्छ त डिभाइडमा जान्छ डिभाइड गरेर लेखिदिने फाइभ बाई 2x इज इक्वल टु के भन्दा हाम्रो फाइभले सिक्सले डिभाइड गर्दा चाहिँ सिक्स टु जा टुवेल्भ गर्दा त्यसबाट 30 फाइभ आउँछ सिक्स फाइभ 30 होइन अब यो फाइभ बाई 2x यता आएर चाहिँ फाइभ बाई कति हुन्छ 2 हुन्छ हाम्रो जब बेस इक्वल छ त पावर के हुन्छ त हाम्रो इक्वल हुन्छ त 2x इजकल टु के भयो त 2 अब 2 इन्टुमा छ भने उतापट्टि केमा जान्छ काट्छ यानि एक्सको भ्यालु के भयो वान एन्सर आयो ल